रुमा यही डाँडा पारी छ जाउँ त भने चर्कसे झाडी छ चरी भए लाउथी उडेर। बासुले भरियाबाट काम थाल्नुभयो। अहिले ठमेलमा 40 कोठाको शानदार होटल छ उहाँको। सबै लगनशीलता र परिश्रमको फल हो आज उहाँको कहानी हेर्ने हैन त। लाइफ त भारी बोकेर सुरु भयो। टाटाठै थिएँ मान्छे, सानो टाटाठै थिएँ, धेरै पोटर त गर्न परेन, छिटै गाइड भइहाल्ने अलि इङ्ग्लिस इङ्ग्लिस अब क्याम्पसबाटै गयो अलिअलि इङ्ग्लिस त। अब त्यति बेला गाउँका इङ्ग्लिस त के हुन्थ्यो र पर्फेक्ट बोर्डिङ पढे जस्तो, अहिले पनि छैन छ त। तैपनि भारी बोकेर हिँड्यो दुई पटक जति, त्यसपछि त त्यही बाटा दोहोरोचोटि जाँदा त गाइड बनाएर गइहाल्यो, किनभने बाटो चिनियो। मैले होटल सुरु गर्दा यहाँ यो ठुलो बिल्डिङ थिएन, म्यारियट चाहिँ आइसकेको थियो, अनि सेराटन चाहिँ सेराटन र हामीले सँगसँगै सुरु गरेको। मैले चलाएको चाहिँ यो आर्य तारा काठमाडौँ होटल हो, यो चाहिँ माने भन्छ प्रेयर होइल, यसमा मन्त्र लेखिया हुन्छ भित्र, यो 168 घुमाइयो भनेदेखि नै यसले गुड लक मिल्छ भन्ने भनाइ पनि छ। खादिङमा जन्मनुभएका बासु सिमखडा भरिया भएर पर्यटन बजार आउनुभयो। त्यसपछि 20 वर्षभन्दा बढी गाइड भएर यही बजारमा गुजार्नुभयो, अनि बल्ल अहिले उहाँको आफ्नै होटल छ। 2 दर्जनभन्दा बढी वर्षहरूको अनुभव पर्यटन बजारमा उद्यमीका रूपमा आएको छ। गाइड गरिसकेपछि खास जानुपर्ने थियो, ट्रेकिङ कम्पनी खोलेर हो, तर बिचमा के डाइभर्ट भयो भने सँगैका साथीहरू, त्यति बेलाका साथीहरूले होटल खोलेका थिए। होटल खोलिसकेपछि तपाईँले होटल खोल्ने त, एउटा होटल खोल्यो भने ट्रेकिङ हिँडिरहनु पर्दैन, कति उकालो ओह्रालो हिँड्नुहुन्छ, यत्रो वर्ष हिँड्नुभयो भन्ने चाहिँ साथीभाइहरूबाट पनि सल्लाह भयो। अनि भइसकेपछि ल होटल गर्ने भनेर, अनि होटलपट्टि डाइभर्ट भयो म। हामी पार्टनर छौँ, पार्टनरमा चाहिँ नवराज अमगाई सागर सर भन्ने हुनुहुन्छ, सागर पाण्डे ठाउँको, म उहाँको कम्पनी पनि काम गरेँ, हिमालयन ग्यालेक्सी एयरमा काम गरेँ ट्रेकिङ कम्पनीमा। गनेर सुनाउनीलाई गुलामला भनेर फुल फुल्यो बाबरी, बोल्दिनौ नि राम्ररी रहेछ माया तिम्रै गाउँभरि। पैताला गनेर सुनाउनीलाई गुलामला भनेर फुल फुल्यो बाबरी, बोल्दिनौ नि राम्ररी रहेछ माया तिम्रै गाउँभरि हो रहेछ। पैतालाले अनगिन्ती खुड्किला चढेपछि, मेहनतसँग मितेरी घाँसेपछि सफलताले गुण त लाउँछ नै। टुर गाइड भएर बिताएका कैयन वर्षमा कैयन साथीहरू बने, तिनैमध्ये केही साथीहरू व्यवसायको पार्टनर पनि बने, जसलाई सफल बनाउन बासु र उहाँका साथीहरूको पल पल लागिरहेको छ। ट्विन रुम हो, खाट जोडे रहेछ, बाथटब छ यसमा चाहिँ, तातो पानी 24 घन्टा, यहाँ घाम लागेन भन्दा नि परेन, पानी पऱ्यो ल तातो पानी छैन कि भन्दा नि परेन, यो 24 घन्टा इलेक्ट्रिकबाट चल्छ। यो तातो पानी चाहिँ हाम्रो यो इको ग्रिन सिस्टम छ, इको ग्रिन कम्पनीले हालेको चाहिँ तातो पानीको सिस्टम छ। तातो पानीमा कम्प्लेन कहिले नि हुन्छ, तपाईँ कति डिग्रीमा पानी राख्ने भन्ने हुन्छ, तपाईँ कति डिग्री तातो बनाएर तातो पानी दिने भन्ने हुन्छ, त्यो 50 हो 60 तर कति डिग्रीमा राख्ने, अथवा 45 राख्ने कि 40 ल्याउनुहुन्छ कि तपाईँ 55 लानुहुन्छ, त्यो एकदम सिस्टममा छ, सिस्टममा भएर यो एकदम राम्रो फाइदाजनक। फ्रिज जत्रो छ ल हेर्नुहोस्, त्यसले फ्रिज नि सानो फ्रिज मिनी फ्रिज जत्रो छ, उतापट्टि पनि राखेको छु मैले, दुईवटा बिल्डिङको एउटा बिल्डिङ उता हेर्नुहोस् इको ग्रिन नै देखिरहेको छु, त्यो 2000 लिटरको इको ग्रिन प्रष्ट देख्न सक्नुहुन्छ, त्यो 2000 लिटरको, यो 1500 लिटरको होइन नि। अनि तपाईँ जाडो महिना अनि घाम लाग्यो भने के गर्नुहुन्छ, सोलरको त भरपर त हुँदै हुँदैन, अनि सधैँ कस्टमरसँग अडा पर्छ, किनभने तपाईँले तातो पानी नदिए त अनि पैसा कहाँ, मेन कुरो त तातै पानी हो, माथि लाउनु खोज्छ तातै पानी हो, त्यहाँमाथि नि विदेशीले तातो पानी भयो भने त्यो मान्दैन। मलाई अहिलेसम्म इको ग्रिनको त कम्प्लेनै छ।
बीस बाईस वर्ष को टूर गाइड को अनुभव, हिमाल पहाड़ तराई हिड़ा भेट भएका साथीहरू र सही प्रविधि को प्रयोग, यी तीन मुख्य कुरा को सम्मिश्रण हो बासु को सफलता। लगभग शून्य बाट उठेर ठमेल को एउटा नाम चलेको होटल बनाउनु चान्चुने सफलता होइन, यो सफलता को खुशी बासुले गुनगुनाउने गीतहरूमा पनि भेटिन्छ। टाढाको बाटो मनाउँदै आएको हो मायालाई देखेर, डालिनु गयो चरीले टेकेर। टाढाको बाटो मनाउँदै आएको हो मायालाई देखेर, टाढाको बाटो मनाउँदै आएको हो मायालाई देखेर। भन्छन् सबले साउजी नै भन्ने, साउजी नै भन्ने भई म त के भन्ने के भन्ने, डालिनु गयो चरीले टेकेर। टाढाको बाटो मनाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मनाउँदै आएको मायालाई देखेर। साउजी भन्ने इच्छा थियो, उद्यमी भन्ने इच्छा थियो, भइयो, अब चाहिँ के भन्ने झैँ भएको छ बासुलाई गीतमा। बासुजी, लगातारको परिश्रमपछि तपाईँ सफल हुनुभएको छ, हामी भन्छौँ बधाई छ।